नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धमा सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धद्वारा उपदेशित उपदेशहरूको सङ्ग्रह त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 112औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो अंगुत्तर निकायलाई पनि विभिन्न निपाटहरूमा बाँडिएको छ र त्यसमध्ये हामी दोस्रो निपाट जसलाई डुक निपाट भनिन्छ त्यसमा हामी चर्चा गर्दै थियौँ र त्यसमा पनि विभिन्न वर्गहरू छन् र त्यसमध्ये तेस्रो वर्ग जसलाई बालवग्गो भनिन्छ अथवा मूर्ख वर्ग भनेर भनिएको छ र त्यसमा 11वटा सूत्रहरू सङ्ग्रह गरिराखेको छ र त्यसमा तीमध्ये गएको एपिसोडमा हामीले 9-10 सूत्रहरूको बारेमा चर्चा गऱ्यौँ र आज 11औं सूत्रको चर्चा गर्ने क्रममा उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, यो बालवर्गको 11औं सूत्रमा भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, भिक्षुहरू हो, 2वटा धर्म विद्यापक्षीय छन्। आदरणीय दर्शक महानुभावहरू, यो 2वटा धर्म भनेर जुन शब्द प्रयोग भयो, यो धर्म भन्नाले यो बुद्ध धर्म, हिन्दू धर्म, जैन धर्म, इसाई धर्म यसरी सम्प्रदायको लेबल लगाएको धर्म होइन। धर्म भनेको स्वभाव धर्म हो भनेर यहाँलाई मैले पहिले पनि जानकारी गराएको थिएँ र यसै गरेर यहाँ 2टा धर्म विद्यापक्षीय छन् भनेपछि विद्या ज्ञानको रूपमा, शिक्षाको रूपमा त्यस्तोलाई विद्या भनिन्छ र त्यो विद्याको पक्षमा यी 2 धर्महरू छन्। कुन त भन्दाखेरि पहिलो समठ र अर्को विपश्यना। आदरणीय दर्शक महानुभावहरू, यहाँ समठ भनेको यो 2टै समठ र विपश्यना 2टै ध्यान सम्बन्धी अथवा ध्यानका तरिकाहरूको कुराहरू छन्। अब यी ध्यानका कुराहरू किन विद्यापक्षीय भयो भन्ने कुरातिर म अलिक एकछिनपछि आउँला। सबभन्दा पहिले समठ भनेको के हो र विपश्यना के हो त्यसमा अलिकति समय दिउँ। समठ भन्नाले यो चित्तलाई एकाग्र गर्ने, एकचित्त गर्ने, संयमित गर्ने र त्यो चित्तलाई अनियन्त्रित हुन नदिने जुन अभ्यास हो त्यसलाई समठ भनिन्छ। र अर्को शब्दबाट भन्दाखेरि यो चित्तलाई शान्त गर्ने, समन गर्ने त्यो अभ्यासलाई पनि समठ भनिन्छ। र विपश्यना चित्त एकाग्र मात्रै गर्ने होइन। चित्त एकाग्र गर्नु जरुरी छ, तर चित्त एकाग्र मात्रै गरेर यो हाम्रो काम चाहिँ सकिँदैन। के को लागि सकिँदैन त भन्दाखेरि, यदि यो संसारमा फेरि जन्म मरण हुनुपर्ने, फेरि यो दुःखको भुमरीमा चाहिँ घुम्न इच्छा छैन भने विपश्यना ध्यान गर्नुपर्छ। र विपश्यना ध्यानले, विपश्यनाको अभ्यासले चित्त एकाग्रको साथसाथै यो संसार चक्रबाट उत्तीर्ण हुन पनि सिकाउँछ। त्यसकारण चित्तलाई एकाग्र गर्ने, शान्त गर्ने त्यो पनि विद्यापक्षीय भयो र शान्तका साथसाथै यो संसारबाट उत्तीर्ण हुने, यो पुनर्जन्मको चक्रमा फेरि अल्झिन नपर्ने उपाय गर्ने जुन विपश्यना ध्यान हो त्यसलाई पनि विद्यापक्षीय भनियो। किन भन्दाखेरि यी दुईटै ध्यानमा त्यहाँ ज्ञानका कुराहरू छन्, शिक्षाका कुराहरू छन्। अब यहाँ विद्या भन्ने उच्चारण हुँदाखेरि अहिलेको यो स्कुली शिक्षा अथवा कुनै प्रकारको विद्या भनेर चाहिँ यसमा बुझ्नु भएन।
र यसमा बुझ्नुपर्ने खास कुरा भनेको प्रज्ञा हो, ज्ञान हो। र जुन प्रज्ञा जुन ज्ञानले गरेर चित्त एकाग्रको साथसाथै यो अनित्य दुःख अनात्म, अनित्य जुन परिवर्तनशील छ र जुन परिवर्तनशील छ त्यसमा सुख भनेर खोज्दाखेरि हामीले पाउन सक्दैनौँ। सुख जस्तो लाग्छ तर सही रूपमा सुख होइन। र यसरी परिवर्तन पनि भइरहेको छ र त्यो सुखपूर्ण पनि छैन। र ती दुईटै कुराहरू न तपाईले सिर्जना गरेको हो, न मैले सिर्जना गरेको हुँ, न कसैले सिर्जना गरेको हो। कसैको पनि त्यसमा हैकम चल्दैन, कसैको पनि नियन्त्रण छैन। त्यसकारण ती सबै अनात्म हुन्। आदरणीय दर्शक महानुभावहरू, अनात्मको विषयमा पनि मैले धेरै पहिला पनि चर्चा गरिसकेँ। आफूले भनेको जस्तो हुनु नहुनु र कसैको पनि नियन्त्रणमा नहुनुलाई अनात्म भनिएको छ। यसरी अनित्य दुःख अनात्मको अभ्यास गरेपछि जब यो चित्त शान्त हुन्छ, एकाग्र हुन्छ, अनि अनित्य दुःख अनात्मको चाहिँ अभ्यास गरिन्छ, तब विपश्यनातिर लागिन्छ। र अघि निवेदन गरेँ, विपश्यनाको अभ्यासबाट, विपश्यना ध्यानको प्राप्तिबाट मानिसहरूको मनभित्र भएका क्लेशहरू, मनभित्र भएका दूषित विचारहरू, दुर्भावनाहरू त्यो सबै क्रमशः हट्दै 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 गएर अन्ततोगत्वा चित्त नितान्त निर्मल हुन्छ, बिल्कुलै सफा हुन्छ। र त्यति बेला उसले निर्वाणको चाहिँ साक्षात्कार गरेको हुन्छ। र निर्वाणको साक्षात्कार गर्नु भनेको फेरि फेरि यो दुःखको भुमरीमा पर्नुबाट छुटकारा पाउनु भनेर भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, यी कुराहरू भगवान बुद्धले आजभन्दा 2600 वर्ष अगाडि भन्नुभएको भए पनि यो कुरालाई हामीले अहिले पनि अभ्यास गरेर हेर्न सक्छौँ। तपाईँ हामीले आफैले अनुभव गरेर हेर्न सक्छौँ। हो होइन परीक्षण गरेर हेर्न सक्छौँ, निरीक्षण गरेर हेर्न सक्छौँ। र यसरी आफैले अनुभव गर्न सक्ने भएपछि त्यसमा दुविधा हुने कुरा त हुँदै भएन। तसर्थ यसरी विद्यापक्षीय दुई धर्महरू समठ र विपश्यनाको कुरा उहाँले बताउनुभयो। र यसमा अझ यो समठ कति प्रकारका छन्, विपश्यना कति प्रकारका छन् भन्ने कुरातिर पनि हामीले केही जानकारी राख्यौँ भने हामीलाई फाइदा नै होला जस्तो छ। भगवान बुद्धले समठ ध्यान अथवा चित्त एकाग्र गर्ने, शान्त गर्ने, क्लेशलाई शान्त गर्ने ध्यानको विषयमा 40 प्रकारका ध्यानहरू सिकाउनु भएको छ, बताउनु भएको छ, जसबाट कि यो चित्तलाई एकाग्र गर्न, शान्त गर्न, क्लेशलाई समन गर्नको लागि चाहिँ त्यो काम लाग्छ। र अर्को विपश्यना, त्यसमा 4 प्रकारका तरिकाहरू बताउनु भएको छ, जसबाट कि यो चित्तको क्लेशहरू बिस्तारै बिस्तारै निर्मल गर्दै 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 नितान्त निर्मल गर्न सकिन्छ। र यी 40 प्रकारको र यी 4 प्रकारका ध्यानहरूको विषयमा पनि मैले गएका एपिसोडहरूमा केही जानकारी गराएको थिएँ। तसर्थ त्यसमा अब धेरै समय नलिकन यो सूत्रमा उहाँले के भन्नुभएको छ त भन्दाखेरि, यही समठ र विपश्यनाकै सम्बन्धमा उहाँ अगाडि के भन्नुहुन्छ, भिक्षुहरू हो, समठको अभ्यासले के सिद्ध हुन्छ भनेर उहाँले आफैले प्रश्न गर्नुभयो र आफैले उत्तर पनि के दिनुभयो त, चित्तको विकास हुन्छ। आदरणीय दर्शक महानुभावहरू, समठको अभ्यासले के उद्देश्य सिद्ध हुन्छ त भन्दाखेरि चित्तको विकास हुन्छ। अनि फेरि अगाडि उहाँले प्रश्न फेरि राख्नुभयो, चित्तको विकासले के उद्देश्य प्राप्त हुन्छ त। यसरी प्रश्न राख्नुभयो, फेरि उत्तर पनि आफै दिनुभयो। कसरी? रागको प्रहान हुन्छ, रागको प्रहान हुन्छ। राग माने विभिन्न प्रकारका लोभहरू, विभिन्न प्रकारका ईर्ष्या, घमण्ड, अहङ्कार, असन्तुष्टि, यी सबै कुराहरू यो एक प्रकारका तृष्णाहरू हुन्। र त्यो तृष्णा 3 प्रकारकोमा राग भो, द्वेष भो, मोह भो। यसरी यो चित्त एकाग्र अथवा चित्तको विकासले
रागलाई प्रहान गर्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो हामीलाई जति पनि दुःख दिने हो, जति पनि हामीले दुःखको महसुस गर्ने हो, जति पनि दुःखमा हामी पिरोल्नु पर्ने हो, त्यो वास्तवमा त्यसको वास्तविकतालाई हामीले खोज्दै गयौँ भने ती सबैका कारणहरू हाम्रै मनभित्र पाउँछौँ। हो होइन, तपाईले आफैले त्यसलाई निरीक्षण गरेर परीक्षण गरेर हेर्न सक्नुहुन्छ। एउटा उदाहरणबाट सम्झौँ। जब जब हामीमा कसैप्रति चाहिँ रिस उठ्छ भने त्यो व्यक्तिको नाम मात्रै सुन्दाखेरि पनि रिस उठ्छ, अनुहार देखेपछि झनै उठ्छ, रिस उठ्छ। अब त्यो रिस कहाँ उठ्छ त? पक्कै पनि मनमा उठ्छ। अनि त्यो रिस उठेको कारण के त? त्यो व्यक्तिप्रति मन नपरेको भाव आउनु। अब त्यो मन नपरेको भाव कसैले राखेर कसैले दिएर आएको त पक्कै होइन होला। कुनै प्रकारको चित्त बुझेन अथवा आफूलाई मन परेन, मन नपरेको भाव निस्किन्छ। कसैले आएर तिमीले उसलाई मन नपराऊ भनेर तपाईले चाहिँ मन नपराउनु भएको त होइन होला। यसरी मनमा सिर्जना हुन्छ र त्यो मनबाट सिर्जना भएपछि त्यसप्रति चाहिँ द्वेष, त्यसपछि रिस, त्यसप्रति रिस उठेपछि त्यस व्यक्तिको नाम सुन्न मात्रै पनि रिस उठ्छ। अनुहारै देखेपछि र पिटौँला कि हानुला कि भन्ने त्यस्तो पनि प्रतिक्रियाहरू आउँछन्। यो सबै कहाँ आउँछ? आफ्नै मनमा आउँछ। र त्यसरी ऊप्रति रिस माने उठ्दाखेरि, ऊप्रति चाहिँ द्वेष उठ्दाखेरि तपाईको मनको स्थिति के हुन्छ? पक्कै पनि मनमा जलन हुन्छ, एक प्रकारको ताप हुन्छ, शरीर एक प्रकारको गर्मी भएर आउँछ, हुँदा हुँदा अनुहार रातो पिरो पनि हुन सक्छ, असाध्यै रिस उठ्यो भने स्वर लरबराउन सक्छ, भकभकाउन सक्छ र कुन ठिक कुन बेठिक भनेर छुट्याउन पनि त्यहाँ गाह्रो पर्ने अवस्था हुन सक्छ। यी सबै कुराहरू शरीर पोल्ने, मनमा चाहिँ अशान्ति हुने, यो स्वर लरबराउने, अनुहार रातो पिरो हुने, कुन ठिक कुन बेठिक भनेर छुट्याउन नसक्ने, त्यो सबैलाई तपाईँ के भन्नुहुन्छ? पक्कै पनि मनको अशान्ति हो। र त्यो मनको अशान्ति कसले गरेर भयो त? तपाईँ आफैले कुनै व्यक्तिप्रति रिस उत्पन्न गरेको कारणले। त्यसकारण जिम्मेवार को? आफै हो। र आफैले त्यो रिस उत्पन्न गरेको कारणले यदि तपाईले त्यहाँबाट छुटकारा चाहनुहुन्छ, त्यसबाट मुक्त चाहनुहुन्छ भने त्यो रिसलाई तपाईँ आफैले त्यसलाई चाहिँ हटाउन सक्नुपर्छ। आफैले त्यसलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ। अनि मात्रै उदेखि रिसाएको जुन अवस्था हो, उदेखि रिस उठ्दाखेरि जुन शरीर मनमा अशान्ति हुने हो, त्यसबाट तपाईँ बिल्कुल छुटकारा पाउन सक्नुहुन्छ। त्यसकारण भगवान बुद्धले यो महासतिपट्ठान सूत्रमा बडो राम्रोसँग यी कुराहरू बताइराख्नु भएको छ। कसैप्रति रिस उठोस्, कुनै वस्तुप्रति लोभ उठोस्, कुनै प्रति चाहिँ कडा खालको लोभ, अर्काको धन सम्पत्तिमा, अर्काको चाहिँ उन्नति प्रगतिमा चाहिँ डाहा हुनु, ईर्ष्या हुनु, यी सबै कुराहरू हाम्रै मनभित्र उत्पन्न हुन्छन्। र त्यति मात्रै होइन, अरूप्रति राम्रा भावनाहरू, राम्रा चिन्तनहरू, राम्रा विचारहरू, अरूलाई सेवा गर्ने, सहयोग गर्ने, यी कुरा पनि कहाँ उत्पन्न हुन्छ त? मनमै उत्पन्न हुन्छ। त्यसकारण महासतिपट्ठान सूत्रमा बुद्धले के भन्नुभयो? यदि कुनै रूपप्रति, कुनै शब्दप्रति, कुनै गन्धप्रति, कुनै स्वादप्रति, कुनै स्पर्शव्य पदार्थप्रति तिम्रो कुनै राग उत्पन्न भयो अथवा द्वेष उत्पन्न भयो भने त्यसलाई हटाउने पनि त्यही हो। जुन रूप देखेर तपाईमा लोभ उत्पन्न भयो, त्यही रूपमै आधारित भएर तिमीले चाहिँ त्यो लोभ हटाउनु पर्छ।
जस्तो मैले अघि उदाहरण दिएँ, कसैप्रति रिस उठ्यो भने त्यो रिस हटाउनको लागि आफैले प्रयास गर्नुपर्छ। ऊप्रति रिस नआउनको लागि, त्यो रिसबाट चाहिँ मन अशान्त नगर्नको लागि। यसरी बरु राम्रोसँग उहाँले यो विपස්සना, सतिपट्ठान सूत्र भनेको विपස්සना नै हो। र मैले अघि निवेदन गरेँ, यसरी यो अनित्य दुःख अनात्मका कुराहरू बुझ्दै बुझ्दै गएपछि, विपස්සना पुष्ट हुँदै गएपछि त्यसले हाम्रो मानसिक शान्तिलाई यति राम्रोसँग मजबुतसँग महसुस गराउँछ, त्यो मुखले वर्णन गरेर सकिँदैन। त्यो तपाईँ हामी आफैले अनुभव गरेर महसुस गर्नुपर्ने कुराहरू हुन्। तसर्थ भगवान् बुद्धले के भन्नुभयो, यो समठ ध्यान गर्दाखेरि अथवा समठको जुन विद्यापक्षीय गुणलाई हामीले अवलम्बन गर्यौँ भने चित्तको विकास हुन्छ र त्यो चित्तको विकासको कारणले हामीभित्र उत्पन्न हुने राग चाहिँ प्रहान हुन्छ। त्यसै गरेर उहाँले अर्को प्रश्न के गर्नुभयो, विपස්සनाको अभ्यासले के सिद्ध हुन्छ? आफै प्रश्न गर्नुभयो। उत्तरमा उहाँले के भन्नुभयो, प्रज्ञाको विकास हुन्छ। र यही क्रममा फेरि उहाँले पुनः प्रश्न के राख्नुभयो त, प्रज्ञाको विकासले के उद्देश्य सिद्ध हुन्छ अरे? र प्रश्नको उत्तर पनि उहाँले नै दिनुभयो, अविद्याको प्रहान हुन्छ। आदरणीय दर्शक महानुभावहरू, विपස්සनाको अभ्यासले प्रज्ञा विकास हुन्छ र प्रज्ञाको विकासले अविद्याको प्रहान हुन्छ। यसमा अलि राम्रोसँग हामीले बुझिराख्दाखेरि धेरै फाइदा नै हुन्छ। जस्तो समठको अभ्यासले चित्तको विकास हुन्छ, चित्तको विकासले राग प्रहान हुन्छ। विपස්සनाको अभ्यासले प्रज्ञाको विकास हुन्छ, प्रज्ञाको विकासले अविद्या प्रहान हुन्छ। अब राग र अविद्या दुईटा कुराहरू हुन त दुईटै यो हाम्रो मनभित्र उत्पन्न हुने क्लेशहरू नै हुन्, त्यसमा कुनै सन्देह छैन। तर फरक के त भन्दाखेरि राग भन्नाले टाँसिने स्वभाव र त्यसमा टाँसिसकेपछि त्यसबाट उम्कन सजिलो छैन र त्यो चित्तको विकासको कारणले यो राग हो भनेर जानिएपछि त्यसबाट छुटकारा पाउन अथवा त्यो तँसाइबाट चाहिँ अलग हुन सकिन्छ। तर समस्या कहाँ आउँछ त भन्दाखेरि त्यो कुरा नै थाहा नहुने अवस्था आउँछ। मेरो मनभित्र राग छ भन्ने कुरा नै थाहा नहुन सक्छ र त्यो रागले हामीलाई दुःख दिन्छ भन्ने कुरा नै थाहा नहुन सक्छ र राग के हुन् भन्ने कुरा त्यसको प्रकारहरूलाई थाहा नहुन सक्छ र त्यो सबै थाहा नहुने भनेको के त भन्दाखेरि अविद्या। हेर्नुहोस् दर्शक महानुभावहरू, यता राग प्रहान हुन्छ भन्नुभएको छ, यता अविद्याको कुरा जोड्नु भएको छ। अब त्यो रागलाई चिन्नको लागि अविद्या हटाउनु पर्छ। यसरी समठ ध्यानले चित्त शान्त गर्छ, विकास गर्छ, नियन्त्रण गर्छ। तर त्यतिले मात्रै हामीलाई अलि पुग्दैन। किन? त्यो रागलाई राग हो भनेर थाहा नपाउने पनि अवस्थाहरू हुन सक्छन्। त्यो भनेको अविद्या हो। त्यसकारण अविद्यालाई नै हटाउनु पर्छ। त्यो थाहा छैन, थाहा नभएको कुराहरूलाई थाहा हुने गरिकन चाहिँ हामीले अभ्यास गर्यौँ, प्रयास गर्यौँ भने राग मात्रै होइन, अब द्वेष पनि हटाउन सकिन्छ। र त्यसको साथसाथै हाम्रो घमण्डहरू, ईर्ष्या, मत्सर्य माने कन्जुसीपना, अर्काको सम्पत्ति चाहिँ लोभ गर्ने, ईर्ष्या गर्ने, डाहा हुने र अर्काको सम्पत्ति कसरी आफ्नो पारौँ भनेर चाहिँ त्यस्तो किसिमको चाहिँ चिन्तन मनन हुने, यी सबै कुराहरू यो अविद्या हटेपछि तिनीहरूलाई हटाउन धेरै सजिलो हुन्छ। त्यसकारण अघि मैले निवेदन गरेँ, समठ र विपස්සनामा फरक यति छ। अब यही सन्दर्भमा म अर्को एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि बुद्धको समयमा पनि समठ ध्यानहरू थिए।
तर बुद्धले जुन 40 प्रकारका बताउनु भयो त्यो 40 प्रकारको थिएन। तर चित्त नियन्त्रण गर्ने, एकाग्र गर्ने, चित्त शान्त गर्ने ध्यान त्यहाँ पनि थिए, त्यति बेला पनि थिए, अहिले पनि छन्। बुद्धको शिक्षाभन्दा बाहिर पनि यो समथ ध्यानका कुराहरू छन्। त्यसकारण विभिन्न प्रकारका धर्मगुरुहरूले, विभिन्न प्रकारका यो ध्यानको अभ्यास गराउनेहरू अहिले बढी प्रचारमा आइरहेको हामी देख्छौँ। टेलिभिजनमा भयो, विभिन्न ठाउँमा भयो, विभिन्न साहित्यहरू भए, किताबहरू भए, अनेक प्रकारका ध्यानका कुराहरू छन्। र ती ध्यानहरूले पक्कै पनि कुनै न कुनै हदसम्म चित्तलाई एकाग्र गर्ने, शान्त गर्ने र त्यो चित्तमा भएका विकारहरूलाई हटाउन त्यसले सहयोग गर्छ। तर भगवान बुद्ध जब प्रादुर्भाव हुनुभयो, बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, त्यति बेला उहाँले ती ध्यानहरूको अलावा आफैले पत्ता लगाउनु भएको केही त्यो समथ ध्यानहरू पनि जोड्नुभयो। जस्तो बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति, देवतानुसति, त्यागानुसति, यसरी यो अनुसति ध्यान 10वटा चाहिँ उहाँले पछि थप्नुभयो त्यसमा। त्यसकारण बुद्धकालीन समयको इतिहासलाई हामीले पल्टाउने हो भने यसरी समथ ध्यान, चित्त एकाग्र गर्ने ध्यानका विधिहरू धेरै थिए। तर पछि बुद्धत्व प्राप्त गरिसक्नु भएपछि यी अनुसतिहरू थपेको हामी पाउँछौँ। तर भगवान बुद्धको विशेषता भनेको उहाँले जुन विपස්සना ध्यानको चाहिँ बताउनुभयो, उपाय बताउनुभयो, उहाँको विशेषता भनेको त्यही हो, जुन कि अरू कुनै पनि धर्मगुरुहरूले बताउन सक्नु भएको थिएन। बुद्धको समयमा पनि थिएन। यदि बुद्धको समयमा यो विपස්සना ध्यानका कुराहरू प्रचलनमा थिए भने सिद्धार्थले 8औं ध्यानसम्म, अरूप ब्रह्मलोकसम्मको ध्यानको अभ्यास गरिसके पनि मेरो उद्देश्य पुरा भएको छैन, यतिले मात्रै मलाई पुगेन भने आफै धर्मको अन्वेषण गर्न चाहिँ हिँड्नु भएको हो नि। र त्यही क्रममा उहाँले चाहिँ आफै मेहनत गरेर, आफ्नै पुरुषार्थले, आफ्नै जोड बलले चाहिँ यो विपස්සनालाई चाहिँ खोज्नु भएको, निकाल्नु भएको हो नि। त्यसकारण विपස්සना बुद्ध जब लोकमा उत्पन्न हुन्छ त्यति बेला मात्रै यो विपස්සना भन्ने ध्यान अथवा विपස්සना भन्ने शब्दहरू पाइन्छ। बुद्धको शासन नभएको बेलामा विपස්සना पाइँदैन। समथ त्यो चाहिँ बुद्धको अगाडि पनि थिए, अहिले पनि छन्, पछि पनि हुनेछन्, त्यसमा विवाद छैन। आदरणीय दर्शक महानुभावहरू, यसरी उहाँले पछि के भन्नुभयो त, भिक्षुहरू, रागले अनुरक्त चित्त मुक्त हुँदैन अनि अविद्याले दूषित प्रज्ञाको विकास हुँदैन। भिक्षुहरू, राग विराग हुनाले चित्तको विमुक्ति हुन्छ, अविद्या क्षय हुनाले प्रज्ञा विमुक्ति हुन्छ भनेर यसरी यो सूत्रको बीट मार्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो रागले मान्छेलाई कति दुःख दिन्छ, त्यो रागलाई हटाउनको लागि जुन समथको अभ्यास गरिन्छ त्यो पनि नराम्रो होइन। त्यसले पनि मनका क्लेशहरू हटाउनलाई चाहिँ मद्दत गर्छ। तर त्यसमा विपස්සना एउटा पनि थपिदिएपछि यो पुनर्जन्मको चक्रबाट चाहिँ मुक्त हुन सक्ने, यो प्रज्ञाको कारणले विमुक्ति सुख प्राप्त गर्न सक्ने त्यस्तो उपाय चाहिँ बुद्धले बताउनु भएको छ। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यो अंगुत्तर निकायको दुक्ख निपातको तेस्रो वर्ग बाल वर्गमा भएका 11वटा सूत्रहरूको मैले संक्षिप्तमा जानकारी गराएँ र यो एपिसोडको समय सकिएको सङ्केत पाएको हुनाले अहिलेलाई म बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्वमङ्गलम्।